किसले त त्यही हो त्यही हो ए तिम्रोको पछै पनि आमा छैन यस्तो गरे त हात जुन सुन्दो रहेछ उसले त्यही त नमस्ते कोही बोल्न सक्दैन कोही आँखा देख्दैन कोही हुनु सक्दैन सहयोग गर्नु होला हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग होइन अब चाहिँ त्यहाँ के अरे त्यो डोनेसनको लागि उता बुझ्न जानु छ होइन त्यो के भन्थ्यो त्यो अपाङ्ग अशक्त के सेवा केन्द्रमा जान लागिरहेको छ होइन त्यहाँ नयाँ खोल्नु भएको रहेछ त्यहाँ बुझ्न के कस्तो छ भनेर त्यो जेन्युन हो कि होइन त्यहाँ जानु छ म अहिले त्यही कलेजमा छु होइन अनि लाइसेन्स पनि लिन जानु छ एउटा मेरो लाइसेन्स लिएको 5 वर्षभन्दा बढी भइसकेको छ होइन रिन्यू पनि गर्नु छ अनि त्यसपछि अनि मलाई भोक पनि लागिरहेको छ पहिला म खाजा खान्छु अनि त्यहाँ गएर देखाउँछु तपाईँलाई गाइस म त यता आइपुगिसकेँ यता म बुझ्छु होइन के छ अपाङ्ग अशक्त सेवा केन्द्र यता आइपुगिसकेँ हल्का लास हिजो अब ढिलाइ सुत्यो 3-4 बजी सुत्यो बिहान 4 उठ्यो है हिजो ढिलाइ भयो कस्तो निन्द्रा लागिरह पुरै म एकछिन यता बुझ्छु एउटा दाइले पठाउनु भएको थियो म बुझ्छु के रहेछ हेर्न सक्नुहुन्छ यताबाट तपाईँले यस्तो छ एउटा दिदी छ बुझ भन्नुभएको थियो यता भर भर खोलेको रहेछ नि त्यो है म भित्र जान्छु अनि बुझ्छु के छ कस्तो छ त्यो एरिया रहेछ त्यहाँ भाइहरू पनि रहेछ 10 जना छ भन्थ्यो भर्खर भर्खर ओपनिङ गरेको थियो कि म भित्र जान्छु अनि के के छ यो कति छ अरे जग्गा गाइज यहाँ त सुत्ने रे होइन भर्खर भर्खर खोले रहेछ कार्तिक 1 गते होइन अबको कार्तिक 1 गते 1 वर्ष हुन्छ अरे यो त एउटा मात्र टोइलेट छ यहाँ अनि यो चाहिँ किचन चाहिँ अलिकति अव्यवस्थितै छ भनौँ न अलिकति यहाँ भर्खर भर्खर खोल्नु भएको रहेछ यहाँ सुत्ने रे अहिले कति 10 जना मात्रै छ भन्नु होइन कि 11 जना ए यस्तो छ हजुरहरू नि यहीँ बस्नुहुन्छ होइन अहिले अँ हुन्छ त्यही त अनि हिँडे पो स्कुल जान सक्छ त अनि ल हिँड्नु त ल हिँड त ल हिँड ल हिँड ल हातसम्म घिस्रेर त हिँड्न सक्छ घिस्रेर लोदी मान्छेहरूलाई अनि यता यता छ भनेर है आज लिपस्टिक लगाइरहेछ उसको जिब्रै छैन भने होइन उसले सुन्न त सुन्छ कि सुन्न हिँड्न त सक्छ सुन्न त सुन्छ होला यस्तो गरे त हात सुन्न त सुन्दो रहेछ उसले त्यही ल नमस्ते नमस्ते गरे त राख्दिन राख्दिन त्यही राख्दिन हात नि है कुन ठाउँ हो उसको चाहिँ म त बाटोमै थियो कि भरतिरै राखिरहेको थिएँ के थियो यिनीहरूको मम्मी छैन कि बाबु कसै पनि अँ यो नानीको पनि मम्मी छैन मम्मी छैन अनि भित्र एकजना बहिनी छन् तिन पनि मम्मी छैन अनि यो बाबुको बाउ छैन ऊ त्यही हिँड्न सक्छ यो त आँखा मात्र दादा होइन मगर खोइ सरलाई नमस्ते खोइ तिम्रो कता हो घर कहाँ ऊ कति वर्ष भयो दाइ जस्तो छ कति वर्ष ए 18 एक वर्ष भयो है खोल्नु भर भर बढाउनु भयो कि मान्छेहरू पहिल्यै 10 जना छ कस्तो यहाँ कतिजनासम्म अट्छ राख्यो भने तर अलिक व्यवस्थित हुनुपर्छ है तर ट्रस्ट नै बढाउनु पर्छ नि यता ट्रस्ट नै अनि फेरि भाडामा हो त्यो पनि
यो टरा दे के गर्नु भयो सबै सहयोगले जुराहरू बनायो कि के हो ए साउको अलरेडी थियो नभए त गाह्रो हुन्थ्यो हजुर यही बनाउने कति लाग्छ एउटा टोयलेटको चाहिँ खाँचो भयो तपाईँहरू होइन त हजुरहरूले यो सहयोग कतिसम्म गर्न सकिन्छ होइन हजुर टोयलेट र किचन बनाइदिनु ल म अहिले त्यहाँ म्यासेज गर्छु किचन होइन हजुरहरूले एउटा टोयलेटलाई फुल रकम राख्ने हो भने त्यो रकमले टोयलेट पनि किचन पनि बन्छ कि किन भन्दा यहाँ जस्ताले बारिदिनु कबाडीबाट ल्याएर जस्ताले जस्ताले बार्ने अनि यो पनि ठ्याक्क उतापट्टि एउटा फलामको डन्डी हाल्ने यतापट्टि फलामको डन्डी हाल्ने त्यहाँ कति जति बजेट लाग्छ टोयलेट किचनलाई हिसाब थाहा होला नि तपाईँलाई तपाईँको बनाए अनुसारले यो फलामहरू टस ल्याएर गाडियो भने 50,000 रुपियाँ भन्छ 50,000 लाग्छ है दुइटै भन्छ टोयलेट मात्र चाहिँ टोयलेट मात्रै त तपाईँको टोयलेट पनि यहाँ तपाईँको कति त्यो प्यानलाई 10,000 राखिदिउँ है त्यो प्यान त्यो गोलो बस्नेवाला होइन 10,000 त्यो प्यानलाई राखिदिउँ है 10,000 प्यानलाई अनि त्यहाँबाट 15-20,000 लाग्ला त्यही हो त्यहाँभन्दा लाग्दैन टोयलेट चाहिँ सकेर म चाहिँ कुरा गर्छु टोयलेट अनि सबै सहयोगमा खाटेर यो कपडाहरू पनि सबै सहयोगबाट ए कपडा पनि हुन्छ भने है हजुरहरूलाई कपडा पनि हुन्छ सबै सहयोग त्यो कपडा मुनि नै एउटा खाटा एक्स्ट्रा छ है ठाउँ नभएर चाहिँ सबै सहयोगबाटै आएको अनि यता यता ठाउँमा कुरा गर्नु के भन्छ मान्छेहरूले गर्दैन यता यता नजिकको मान्छेहरूलाई के सबै घरैपछि 5-10,000 हाल्यो भने त एउटा टोरा बनाउनु सक्यो नि त 10 घर भयो भने 1,00,000 भइहाल्यो 20 घर भयो भने त सकिन्थ्यो त्यही पनि अब त्यो पल त गर्न नै बाँकी छ ल म एकछिन यता नि पल गरेर हेर्छु के हुन्छ कति सक्छ होइन टोयलेट चाहिँ मैले कुरा गरिदिइहाल्छु टोयलेट चाहिँ स्योरै हो होइन म टोयलेट चाहिँ यता ग्रुपमा मैले म्यासेज नै पठाइसक्यो होइन के हुन्छ अब ल गाइज हजुरहरूले यसो सहयोग गर्नु होइन के छ यहाँ अलिकति अव्यवस्थित रहेछ यहाँ टोयलेट एउटा मात्र रहेछ 10-15 मान्छे छ बिस्तारै मान्छे थप्ने भन्नुभएको छ हाम्रो यहाँ यस्तो छ भाइहरू कोही बोल्न सक्दैन कोही आँखा देख्दैन कोही हिँड्नु सक्दैन यस्तो छ है सहयोग गर्नुहोला अब चाहिँ म यताबाट निस्किन्छु हामी भोलि आउँछौँ होला यता है भोलि आउँछौँ त्यहाँ ग्रुपमा कुरा गर्छु एकचोटि म हाम्रो निस्वार्थ माया टिममा सबैजना यतै बस्नु हुँदो रहेछ उहाँहरूलाई त अलिक ठाउँ पुगेको छैन रे ठाउँको पनि ठाउँ पनि बढाउनु पर्ने रहेछ है त्यही हो ल पछि अब एकछिन भेट्छु केन्द्र मैले चाहिँ यसो अब त्यहाँ टोयलेट एकदम आवश्यकता छ अरे होइन टोयलेट चाहिँ बनाउनु पर्ने छ अरे कोही 10-15 छ अनि एउटा टोयलेट छ होइन अनि अहिले अशक्त पनि छ नि त सक्दैन अनि गाह्रो हुन्छ हतार हतार हुन्छ अनि त्यसरी चाहिँ मैले चाहिँ टोयलेट बनाउने यस्तो कुरा गर्दैछु होइन मतलब अब यहाँ खाद्यान्नहरू त छ नि त अलरेडी अनि यसो टोयलेट बनाउने कुरा गर्दैछु होइन सोच राखेको छु अब म ग्रुपमा कुरा गर्छु अनि के हुन्छ एक्चुली अब आज शुक्रबार हो भोलि आउँछु है हस् त म लाग्छु है म भोलि आउँछु